नमस्कार। कार्यक्रम इस्यु अफ द डे में स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डे में हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौं। नियामक निकायका अधिकारलाई जिम्मेवार र जवाफदेही बनाउँछौं र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डे में आज हामीले विशेष गरी यति बेला संवैधानिक परिषदले गरेको सिफारिस अनुसार संवैधानिक अङ्गमा आज नियुक्तहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले 31 जनालाई शपथ ग्रहण गराएपछि अहिले त्यसको विरोधको आवाज पनि सुनिएको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक निकायका प्रमुख आयुक्त त्यसैगरी आयुक्तहरूको नियुक्ति गर्नुभएको छ। संवैधानिक परिषदले सिफारिस गरेका उनीहरूले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन् र संवैधानिक अङ्गमा नियुक्त 31 जनाको शपथ ग्रहण गराएपछि अहिले त्यसको विरोध सुरु भएको छ भने उनीहरूले भने आजै पदभार ग्रहण गरेका छन्। संवैधानिक अङ्गमा नियुक्त हुनेहरू कति संविधान सम्मत छन्, आज हामी यो विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक निकायका प्रमुख आयुक्त र आयुक्तहरूको नियुक्ति गर्नुभएको छ। संवैधानिक परिषदले सिफारिस गरेका उनीहरूले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको छ। संवैधानिक अङ्गमा नियुक्त भएकाहरूमा अख्तियारको प्रमुख आयुक्तमा प्रेम कुमार राई नियुक्त भएका छन्। पूर्व गृह सचिव समेत रहेका उनी प्रधानमन्त्री किपी ओली निकटमा छन्। अख्तियारको आयुक्तमा पूर्व डीआईजी जय बहादुर चन्दको समेत नियुक्ति भएको छ। उनलाई तत्कालीन देउवा सरकारले प्रहरी प्रमुख बनाउन खोजेपछि अदालतले उल्टाइदिएको थियो। एआईजीबाट अवकाश पाएपछि उनले फेरि अहिले कांग्रेस सभापति शेरबहादुर देउवाकै सिफारिसमा अख्तियारको आयुक्त बन्न सफल भएका हुन्। यसले निर्वाचन आयोगमा निर्वाचन आयुक्तको रूपमा रामप्रसाद भण्डारी र डाक्टर जानक कुमारी तुलाथारलाई शपथ ग्रहण गराइएको छ। मानवाधिकार आयोगको अध्यक्षमा तप बहादुर मगर नियुक्त भएका छन् भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, दलित आयोग, समावेशी आयोग, मधेसी आयोग, आदिवासी जनजाति आयोग, थारू आयोग र मुस्लिम आयोगमा पनि प्रमुख तथा पदाधिकारी नियुक्त भएका छन्। पुस 30 गते बसेको संवैधानिक परिषदको बैठकले विभिन्न संवैधानिक निकायका रिक्त पदाधिकारी नियुक्तिका लागि सिफारिस गरेको थियो। त्यस लगतै माघ 5 गते प्रतिनिधि सभा विघटन भएपछि संवैधानिक व्यवस्था अनुसार परिषदले सिफारिस गरेका पदाधिकारीहरूको संसदीय सुनवाई हुन सकेको थिएन। संसदीय सुनवाई बिना नै सबै पदाधिकारीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। प्रतिनिधि सभा विघटनपछि संसदीय संवैधानिक निकायमा सिफारिस भएका उनीहरूको सुनवाई हुन सकेको थिएन। त्यसपछि प्रतिनिधि सभाका सभामुख अङ्कित प्रसाद सापकोटाले नियुक्तिको सिफारिस पत्रलाई परिषद ध्यानै फिर्ता पठाएका थिए। संविधान अनुसार संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्दा संसदीय सुनवाई समितिबाट अनुमोदन गर्नुपर्ने व्यवस्था छ। तर 45 दिनसम्म निर्णय दिन नसकेको अवस्थामा स्वतः अनुमोदन भएको मानिने व्यवस्था गरिएको छ। संसदीय सुनवाई बिना संवैधानिक अङ्गमा नियुक्त गर्न नहुने भन्दै सर्वोच्च अदालतमा रिट समेत परेको छ। संसदीय समितिको सुनवाई बिना संवैधानिक अङ्गमा नियुक्ति गरेको विरोधमा नेकपाको प्रचण्ड माधव सङ्घले भोलि आम हडताल गर्ने घोषणा गरेको छ। यति बेला संवैधानिक अङ्गमा संवैधानिक परिषदको सिफारिसमा यति बेला प्रमुख आयुक्त र आयुक्तहरू नियुक्त भएका छन्। तर यसरी नियुक्त भइरहँदा यति बेला विरोधको स्वर सुनिएको छ। विशेष गरी नेपालको संविधानलाई हेर्ने हो भने संवैधानिक अङ्गमा या भनौँ संविधान अङ्ग भनेको सरकारभन्दा पृथक रहेको र स्वतन्त्रपूर्वक आफ्नो काम गर्ने अङ्गको रूपमा संवैधानिक व्यवस्था गरिएको छ र यी संवैधानिक अङ्गमा प्रमुख आयुक्त र आयुक्तहरू नियुक्ति गर्दा यसको आफ्नै मापदण्ड रहेको छ र संवैधानिक परिषदको सिफारिसमा नियुक्त उनीहरूलाई संसदीय सुनवाई गरेपछि संसदीय सुनवाईबाट उनीहरू त्यसबाट संसदीय सुनवाईले अनुमोदन गरेपछि राष्ट्रपतिले शपथ ग्रहण गराउने विधि र परम्परा छ। तर संसद नभएको अवस्थामा 45 दिनमा यदि सुनवाई भएन भने पनि ऊ स्वतः नियुक्त हुने प्रावधान रहेको छ। तर यो प्रावधान गलत भएको या भनौँ यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक अङ्गहरूमा आफ्नो प्रभाव र प्रभुत्व जमाउनको लागि यसरी मनोमानी नियुक्त गरेको र संसदीय सुनवाई बिना नै उनीहरू नियुक्त हुन लागेको भन्दै 2 दिन अघि मात्र सभामुख अग्नि सापकोटाले संसदीय सुनवाईलाई नगरिकन या भनौँ संसदीय सुनवाई बिना
संवैधानिक अङ्गहरूमा नियुक्त हुन नसक्ने भन्दै उक्त सिफारिस गरिएको फाइल सक्कलाई फिर्ता पठाएका थिए। तर आज 45औं दिनमा राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरू सबैजना अर्थात् 31 जनालाई शपथ ग्रहण गराएका छन् र शपथ ग्रहण गर्नेहरूले आजै पदभार ग्रहण गरेका छन्। हामीले यति बेला यो विषयलाई लिएर आज संवैधानिक अङ्गहरूमा नियुक्ति कति संवैधानिक कति असंवैधानिक भनेर केन्द्रित रहनेछौँ र विशेष गरी हामीले यति बेला हेर्ने हो भने पूर्व गृह सचिव समेत रहेका प्रेम कुमार राय लाख्तियारको जिम्मा दिएको छ प्रमुख आयुक्तको रूपमा र उनी केपी शर्मा ओली निकट भनेर चर्चा गरिएको छ र त्यसै गरी अख्तियारमा अर्का आयुक्त जो पूर्व डिआइजी समेत रहेका छन् नेपाल प्रहरीका जयबहादुर छन् उनलाई पनि आयुक्तको रूपमा नियुक्त गरिएको छ र उनी विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति सिद्धबहादुर देउबा निकट मानिन्छन् र उनलाई यसअघि पनि आइजिपी बनाउन चाहेको भनेर बुझिएको छ विशेष गरी नेपाली कङ्ग्रेसका सभापतिको बलमा। तर तत्कालीन अवस्थामा उनी आइजिपी बन्न असफल भएपछि यति बेला पुनः संवैधानिक अङ्गमा नियुक्ति हुने सौभाग्य उनले प्राप्त गरेका छन्। त्यसै गरी विभिन्न आयोगहरू थारू आयोग मुस्लिम आयोगदेखि निर्वाचन आयोगसम्म यसरी नियुक्ति गरिएको छ र यो नियुक्ति भइरहँदा यो नियुक्तिको विरोधमा या भनौँ संसदीय सुनवाई बिना संवैधानिक अङ्गमा नियुक्त हुन नसक्ने भन्दै यति बेला सर्वोच्चमा रिट समेत दायर भएको छ। तर यो रिट दायर भइरहँदा कानुन व्यवसायीहरूले यसको पक्ष र विपक्षमा दुवैमा आफ्नो बस पैरवी गरिरहेका छन् र यो संवैधानिक अङ्गमा नियुक्तिको विरोधमा यति बेला नेकपाको एउटा घटक प्रचण्ड माधव नेपाल समूहले भोलि आम हडतालको पनि आह्वान गरेको छ। यस्तो बेलामा मुलुकमा एउटा विवादास्पद अवस्थामा या भनौँ ठुलो आन्दोलन र प्रधानमन्त्री केपी शर्मा ओलीको जुन प्रतिनिधि सभा विघटन गर्ने कदमकै विषयमा सर्वोच्चमा मुद्दा विचाराधीन भइरहँदा त्यहाँ बहस र छलफल भइरहँदा यसरी संवैधानिक अङ्गहरूमा जसरी संवैधानिक परिषदले नियुक्ति गरेको छ संवैधानिक परिषदमा समेत त्यसलाई अध्यादेश मार्फत परिषदको बैठक सम्बन्धी व्यवस्था नै परिवर्तन गरेर यसले कतै निरङ्कुश त हाबी त हुने होइन भन्ने चौतर्फी विरोधको आवाज पनि सुनिएको छ। तर विरोध हुनु र व्यवहार त कानुनी दृष्टिकोणले कानुन सम्वेत छ या छैन भन्नु फरक विषय हो। त्यसैले हामीले यस विषयमा कानुन व्यवसायीहरूसँग अधिवक्ताहरूसँग पनि आज कुराकानी गर्नेछौँ। त्यसै गरी नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डीश्वर श्रेष्ठसँग पनि हामी कुराकानी गर्नेछौँ भने पूर्व सभामुखहरूसँग पनि यस विषयमा नेपालमा भएका संवैधानिक अभ्यास त्यसै गरी संसदीय सुनवाईको क्रममा फाइल फिर्ता पठाएका विषयहरूमा पनि पूर्व सभामुखहरूसँग पनि कुराकानी गर्नेछौँ। यति बेला भने अधिवक्ता रामहरि नेपाल हामीसँग हुनुहुन्छ, उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। रामहरिजी, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। रामहरिजी, यहाँले मलाई सुनिरहनु भएको छ? धन्यवाद। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद, नमस्कार। कृपया अलिकति पछाडि बस्दिनु भए, यहाँको मुखाकृति राम्ररी देखिन्थ्यो। हजुर, यति बेला संवैधानिक परिषदको नियुक्तिको विषय र आज राष्ट्रपतिले शपथ ग्रहण गरेको विषयमा गराएको विषयमा विभिन्न टिक्का टिप्पणी र विरोधहरू भइरहेका छन्। संवैधानिक परिषदमा गरिएको यो नियुक्ति, संवैधानिक परिषदको सिफारिसमा संवैधानिक अङ्गमा गरिएको नियुक्ति संविधान सम्बद्ध छ छैन? प्रश्नको लागि धन्यवाद। अब सबैभन्दा पहिला त हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने यो संवैधानिक परिषदको जुन बैठक छ त्यो चाहिँ नियमसँग छ कि छैन, यसको लागि हामीसँग भएको विद्यमान कानुनले के भन्छ र यसमा चाहिँ जो चाहिँ सदस्यहरू हुन्छन् त्यसको सदस्यको त्यहाँ उपस्थिति हुन्छ कि हुँदैन, त्यो हुँदा के हुने नहुँदा के हुने भन्ने कुराको जुन सबैभन्दा पहिला त्यो बुझ्न जरुरी छ। र सरकारले
संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री स्वयं हुने र प्रधानमन्त्रीले चाहिँ चाहेको बेलामा संवैधानिक परिषदको बैठक कानुन सम्मत राखेको अवस्थामा सबै सदस्यहरू उपस्थित हुनैपर्ने व्यवस्था भएको हुनाले र त्यसरी नै सोही बमोजिम चाहिँ प्रधानमन्त्रीले चाहिँ यो संवैधानिक परिषदको बैठक राखेको र बमोजिम चाहिँ जति चाहिँ संवैधानिक निकायहरू छन् तिनीहरूमा नियुक्ति गरिएको हुनाले यो कानुन सम्मत र नियम सम्मतै छ भन्नुपर्छ। तपाईँले यो भनिरहँदा जसरी संवैधानिक परिषदको बैठक सम्बन्धी व्यवस्था पनि अध्यादेश मार्फत संशोधन गरियो, 5 जनाको ठाउँमा 3 जनाको व्यवस्था गरियो र यति बेला संसदीय सुनवाई नभइकन उनीहरूलाई संवैधानिक अङ्गमा नियुक्ति गर्नु मिल्दैन भन्दै सभामुखले समेत फाइल फिर्ता पठाइदिनु भएको छ। यसलाई चाहिँ के भन्ने त? अब यसमा यस्तो हुन्छ, हामीले चाहिँ हाम्रो भनेको व्यवस्था संसदीय व्यवस्था हो, संसदीय प्रणाली हो। यो संसदीय प्रणालीमा चाहिँ सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकहरू वर्षमा निश्चित समयहरू मात्रै बस्छन्। त्योभन्दा बाहिरको समय भयो र राज्यलाई कुनै कानुन गर्नु पर्यो, कानुन चाहियो भने चाहिँ यो बेलामा हामीले के गर्छौँ भन्दाखेरि अध्यादेश मार्फत चाहिँ देश सञ्चालन हुन्छ। यो चाहिँ राज्यको विधि विधानै त्यस्तो खालको हाम्रो चाहिँ संवैधानिक व्यवस्था बनिरहेको छ, कानुनी व्यवस्था त्यस्तो छ। त्यो कारणले चाहिँ अहिले चाहिँ हाउस नबसेको अवस्थामा चाहिँ कुनै पनि कानुन नभएको र त्यो कानुनलाई एड्रेस गर्नुपर्ने अवस्थामा चाहिँ त्यो चाहिँ अध्यादेश मार्फत आएको हुनाले हामीले यसलाई कानुन नै मान्नु पर्यो। पहिलो कुरो त्यो कानुन नै हो, किनभने चाहिँ व्यवस्थापिकाले काम नगरेको बेलामा, हाउस सञ्चालन नभएको बेलामा चाहिँ कानुन आउने कहाँबाट हुन्छ भन्दाखेरि त्यो अध्यादेश मार्फत आउँछ। त्यो कारण त्यो आफैमा लिगल काम हो, राज्यले गर्न सक्ने अधिकार राज्यले दिएको छ, त्यो चाहिँ मन्त्री परिषदले त्यो गर्न सक्छ। यो अवस्थामा ल्याएको हुनाले त्यो नै विधिसम्मत छ। त्यो विधिसम्मत भएको हुनाले त्यो विधिमा विधिलाई अपनाएर आएको हुनाले अहिले जुन नियुक्ति भएको छ त्यो पनि विधिसम्मत नै हुनेछ। किनभने त्यो चाहिँ अध्यादेश आइसकेपछि त्यसमा चाहिँ कसले अनिच्छा देखायो बैठकमा हुनलाई अथवा त्यसले देखाएन भन्ने कुरा एउटा हुनसक्छ। एउटा चाहिँ त्यो मैले चाहिँ के भने भन्दाखेरि संवैधानिक नियुक्तिको विषयमा जुन हामीसँग भएको विद्यमान कानुन छ त्यसलाई चाहिँ सहजीकरण गर्नको लागि बनेको जुन अध्यादेश छ त्यसको विषय हो। अर्को तपाईँले नियुक्तिको विषयमा प्रश्न गर्नुभयो, जहाँ चाहिँ अहिले सभामुखले यसलाई चाहिँ फिर्ता गर्नुभयो भन्नुभयो, यो कुन अवस्थामा परिकल्पना गरिएको भनेर हामीले हेर्न जरुरी छ। यहाँ दुईवटा कुराको परिकल्पना गरेको छ। एउटा भनेको चाहिँ हाउस सञ्चालन भएको बेलाको परिकल्पना भनेको चाहिँ के हो भन्दाखेरि अहिले हाउस चलिरहेको छ, यो अवस्थामा चाहिँ चलेको अवस्थामा चाहिँ तपाईँले 45 दिनभित्र चाहिँ संसद सचिवालयलाई पठाइसकेपछि त्यसको रेस्पोन्स आएपछि गर्ने भन्ने व्यवस्था हो। र त्यो अवस्थामा चाहिँ अब अहिले त हाउसै छैन, किनभने हाउस त अलरेडी डिजल्भ भइसक्यो। यो डिजल्भ भएको अवस्थामा कोही पनि छैन। त्यो भएपछि त्यो उतापट्टिको एक्सन छ, कुनै सरकार राखेन। त्यो कसैलाई त्यसमा चाहिँ त्यहाँ सदस्यहरू पनि नभइसकेपछि, हामीसँग चाहिँ संसदीय सुनवाई समिति नै नभइसकेपछि यो अवस्थामा चाहिँ कानुन बमोजिम 45 दिन सकिसकेपछि त्यो ऐनको व्यवस्था हो, नियमावलीको व्यवस्था हो। नियमावलीको चाहिँ संसद सचिवालयको चाहिँ नियमावली छ, यो 2075 को नियम 26 अन्तर्गत विषय हो। 26 मा चाहिँ स्पष्टसँग व्यवस्था के गरेको छ भन्दाखेरि यदि 45 दिनसम्म पनि सम्बन्धित निकाय भनेको खास गरी प्रतिनिधि सभा अथवा राष्ट्रिय सभाबाट बनेका जुन संसदीय सुनवाई समिति छ त्यो समितिबाट चाहिँ त्यो रेफर भएर नआएको अवस्थामा यो अटोमेटिकल्ली चाहिँ एक्टिभेट हुने भन्ने व्यवस्था छ। त्यही व्यवस्था अन्तर्गत चाहिँ यो चाहिँ प्रधानमन्त्रीले अथवा मन्त्री परिषद कार्यालयले यसलाई एक्टिभेट गरेको र त्यसमा चाहिँ राष्ट्रपतिले चाहिँ नियुक्ति गरेको अवस्था छ। त्यो कारणले यो संविधान सङ्गत र कानुन सम्मत छ। यसमा चाहिँ जो सहभागी नहुनु भएको हो उहाँहरूले चाहिँ कानुन सम्मतलाई चाहिँ उपेक्षा गरेको यसरी बुझ्नुपर्छ। अब यहाँले यो कानुन सम्मत छ, विधि सम्मत छ र यो संवैधानिक छ भनिरहँदा यहाँहरू जस्तै अधिवक्ता, वरिष्ठ अधिवक्ताहरू रिट हाल्न पुग्नु भएको छ, यो असंवैधानिक छ भन्दै। के उहाँहरूले चाहिँ यो नबुझ्नु भएको हो र? होइन, अब यसो भन्न सकिन्छ उहाँहरूले बुझ्नु भएको बुझ्नु भएन भन्ने कुरा चाहिँ त्यो अब हामीले हेर्ने कुरा होइन। हामीले हेर्ने कुरा के हो भन्दा कानुनमा त्यो कुरा छ कि छैन भन्ने कुरा हेर्ने हो। अब योभन्दा पहिलो व्यवस्था भएको कारणले अहिलेसम्म नेपालमा भएका जति संवैधानिक निकायहरू छन् होइन, संविधानको धारा 21 देखि 28 सम्म 27 सम्म भएका जति व्यवस्थाहरू छन् यी सबै व्यवस्थामा चाहिँ अहिलेसम्म हामीले हेर्न सक्छौँ कति चाहिँ त्यो निष्प्रभावी छ। खास गरी त संवैधानिक निकाय भनेको त नागरिकको चाहिँ रक्षाका लागि जोडिएको होला नि त। तपाईँको चाहिँ देशमा भ्रष्टाचार अन्त्य गर्नको लागि बनेको इन्स्टिट्युसन होला नि। नागरिकका चाहिँ शान्ति सुरक्षादेखि लिएर नागरिकका मौलिक अधिकार, नागरिकका तपाईँको चाहिँ मौलिक अधिकारदेखि लिएर यी सबै जति अधिकार छन् त्यसलाई चाहिँ वाचडगको रूपमा काम गर्ने संस्था हो नि त। हो यस्तो खालको संवैधानिक निकायलाई पोलिटिकल डेडलक बनाउन मिल्छ र मिल्दैन? त्यो बेलामा चाहिँ प्रधानमन्त्रीले चाहिँ आयोजना गरिसकेपछि प्रधानमन्त्रीले आयोजना गरेको चाहिँ सभा राख्न सक्ने छ भनेर उहाँलाई चाहिँ अधिकार दिइसकेपछि त्यसमा भएका सदस्यहरूले आउन नपर्ने भन्ने व्यवस्था कहाँ छ? मलाई त्यो देखाउनुहोस् त एकचोटि। त्यो कुरा म प्रश्न गर्न चाहन्छु। अनि मात्रै त्यो कुरा भन्न मिल्छ। जब हामीले कानुन नभएको समयमा अध्यादेश ल्याउन सकिन्छ भनिसक्यौँ, त्यो कुरालाई हामीले स्वीकार गरिसक्यौँ होइन, हामीले त्यसलाई ग्रान्ड नर्मको रूपमा चाहिँ संविधानमै स्वीकार गरिसक्यौँ भनेपछि अब बनेको कानुन चाहिँ यो संविधान त भएन भनेर भन्नुको कुनै तुक म देख्दिनँ। त्यो कारणले यो कुरा के हो भने तपाईँले चाहिँ अध्यादेश बनाउन सक्ने, अध्यादेश ल्याउन सक्ने, त्यसमा
चाहिँ अध्यादेश स्वीकार गरिसकेपछि हो त्यो अध्यादेशलाई टेकेर गरिएको नियुक्ति हो। त्यो कारणले अध्यादेशले के भन्छ भन्दाखेरि तपाईँ चाहिँ भएका जति प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र उपसभामुख यति रहेको चाहिँ सदस्यीय जुन संवैधानिक परिषद छ त्यो परिषदमा चाहिँ खास तपाईँले चाहिँ अब नआउने कुराको कल्पनै गर्दैन यसले। अनि तपाईँको त्यहाँको जिम्मेवार प्रतिनिधिहरू, जनताका नागरिकले चुनेर पठाएका प्रतिनिधिहरू अथवा राज्य प्रति जिम्मेवार हुन्छु भनेर पोलिटिकल इन्स्टिट्युसनमा रेकगनाइज भएका मान्छेहरू नजाने, अनि त्यसपछि चाहिँ बाहिर यस्तो भयो उस्तो भयो भन्ने खासै अर्थ राख्दैन। यसपछि यो संविधानको उहाँहरूले चाहिँ पालना नगरेको, जो आउनु भएन, जो चाहिँ त्यहाँ संलग्न हुनु भएन, उहाँहरूले पालना नगरेको हुनाले अरूले के भन्यो भन्दा पनि कानुनले के भन्यो भन्ने कुरा हामीले हेर्नुपर्छ र यो कानुनमा जे कुरा लेखेको छ त्यो कुराको हुबहु पालना हुनुपर्छ। अहिले हामीले भने सुप्रिमेसी अफ कन्स्टिट्युसन भनेको यही हो। त्यो कारणले अहिले विधि कानुनमा अथवा विधिमा हामीले एडप्ट गरेको जुन नर्म छ त्यो नर्ममा के भन्छ भन्दाखेरि अहिले तपाईँको चाहिँ सरकारले के गर्यो भन्दा अध्यादेश ल्यायो, अध्यादेश मार्फत चाहिँ 5 जना त अब तपाईँ कल्पनै नगर्नु 6 जना कहिले उपस्थित हुन नहुने भयो। यो अवस्थामा के गर्ने भन्दा कम्तीमा संवैधानिक निकायहरूको त पदपूर्ति गर्नु पर्यो। त्यही त तपाईले भने जस्तै कानुनी रूपमा होला, तर कानुन भनेको के हो भन्दा समाजको लागि हो, राष्ट्रको लागि हो। कानुन भनेको परिवर्तनशील हुन्छ। जब समाज राष्ट्रमा अथवा त्यसले शान्ति स्थायित्व दिँदैन, आम नागरिकले स्वीकार गर्दैनन्, त्यो बदल्नुपर्छ। त्यसैले हामीले 7 वटा संविधान पनि बदलेर आएको इतिहास पनि छ। अर्को पक्ष यति बेला उपसभामुख, सभामुखको कुराहरू पनि छन्। त्यसै गरी उपराष्ट्रपति र सभामुखले त आदेश बहिष्कारै गरेको अवस्था छ र भोलि नेकपाको एउटा घटकले यही विषयलाई लिएर आम हडतालको घोषणा गरेको छ। यो विरोधका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना मान्छेलाई छानेर जुन सेपरेसन अफ पावर भन्ने हाम्रो एउटा जुन थ्योरी हुन्छ, सिद्धान्त हुन्छ, त्यसमा संवैधानिक अङ्गहरू सरकारभन्दा छुट्टै र स्वतन्त्र अङ्गमा त्यसलाई चाहिँ एउटा सरकारको कार्यकारीको छायाको रूपमा परिणत गर्न सबै आफ्ना मान्छेहरू नियुक्ति गरियो। यसले चाहिँ निकास दिँदैनन्, झन् एउटा चाहिँ विरोधाभासपूर्ण अवस्था सृजना गर्छ, विवादको अवस्था सृजना गर्छ भन्ने टिक्का टिप्पणी र बहस पनि हुन थालेको छ नि। के भन्नुहुन्छ यसलाई चाहिँ? अब यो विषयमा उद्धवजी के बुझ्नुपर्छ हामीले भन्दाखेरि खास गरी संविधानले कसलाई चिन्छ कसलाई चिन्दैन भन्ने हेर्नुपर्छ। संविधानले प्रधानमन्त्रीको व्यवस्था किन गर्यो, प्रधान न्यायाधीश भन्ने पोर्टफोलियो किन राख्यो, पहिला त्यो हेर्ने हो। त्यो पदमा जो आसीन हुनुहुन्छ उहाँहरू चाहिँ रेस्पोन्सिबल हुने कुरा हो। अहिले तपाईँले भन्नुभयो विपक्षी दलको नेता अथवा भन्नुभयो अथवा तपाईँ सभामुख आउनु भएन भन्नुभयो। अब अहिले हाउसै नभएको विषयमा उहाँहरूले चाहिँ यो पोलिटिकल पार्टीको पनि त्यो व्यक्तिगत कुरा हो, पोलिटिकल पार्टी भित्रको आन्तरिक व्यवस्थाको कुरा हो। तर हामीले चिन्ने भनेको संविधान हो। अहिले नागरिक तपाईँले हेर्नुहुन्छ भने नागरिक तपाईँले कसलाई भन्ने हो? पोलिटिकल पार्टीका सर्टेन मान्छेहरूलाई नागरिक भन्ने हो भने त सरकारको सबै व्यवस्था गलत हुनसक्छ। तर तपाईँले आम नागरिक भन्नुहुन्छ भने नागरिक तहमा तपाईँले हेर्न सक्नुहुन्छ नि। पोलिटिकल पार्टीबाट यो त प्रधानमन्त्रीले पाएको प्रेरोगेटिभ राइट हो नि त। प्रधानमन्त्रीले अधिकार पाउनुभयो, त्यो चाहिँ आफूले चाहिँ अब संसदमा यो व्यवस्था नहुने भयो, मैले चाहिँ फेरि संसद चाहिँ पोलिटिकल पार्टीको कारणले चाहिँ अगाडि नबढ्ने भयो। त्यो कारणले मैले हाउस डिजल्भ त्यसो रिजन अब यो तपाईले हाउस डिजल्भको कुरा गरिरहँदा रामरीजी एकछिन प्लिज मलाई कम्प्लिट गरिदिनुहोस् है। यो पोलिटिकल पार्टी भित्रको अन्तर्द्वन्द्वको कारणले चाहिँ देश डेभलप हुँदैन। संविधानलाई चाहिँ विवादित बनाउन मिल्दैन। अहिले खास संविधान मात्रै तपाईँको संविधान चाहिँ संविधानको हत्या गरिएको हो र यो त संसदको विघटन गरिएको हो। हामीसँग अहिले स्थानीय सरकार विद्यमान छ, हामीसँग प्रदेश सरकार अहिले कन्टिन्यू छ। यस्तो अवस्थामा प्रदेशको पनि हामीसँग 2वटा मोडल छ। प्रदेशमा भएको मोडल मध्ये हामीले चाहिँ जुन हाम्रो प्रदेशको मोडल छ त्यो प्रदेश मोडल आफै एक्टिभेट छ। यो भएको हुनाले पनि हजुर यति बेला अधिवक्ता रामहरि नेपालसँग हामी संवादको क्रममा छौँ र उहाँले यति बेला यो जुन प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक बोलाएर संवैधानिक परिषदले सिफारिस गरेका व्यक्तिहरूलाई यति बेला 45 दिनपछि राष्ट्रपतिले शपथ ग्रहण गराउनु भएको छ। संवैधानिक अङ्गमा नियुक्त भएका प्रमुख आयुक्तदेखि आयुक्तहरू त्यो संविधान सम्बद्ध छ भन्ने उहाँको भनाइरहेको थियो र उहाँले यो कानुन विधि र प्रक्रिया अनुरूपै छ भन्ने उहाँको टिप्पणी र उहाँको वकालत रहेको थियो। यति बेला हामी अधिवक्ता रामहरि नेपालसँग कुराकानीमा छौँ। उहाँसँग एकपटक रामहरिजी यहाँले यो रोटेट गरिदिँदा उपयुक्त हुन्थ्यो होला। यहाँले अघि भन्दै हुनुहुन्थ्यो यो संविधान सम्बद्ध छ, विधि सम्बद्ध छ, कानुन सम्बद्ध छ, तर यति बेला संसदकै विषयमा या भनौँ प्रतिनिधि सभाकै विषयमा पनि मुद्दा त विचाराधीन छ नि सर्वोच्च अदालतको संवैधानिक इजलासमा। यसलाई नजरअन्दाज गर्न मिल्छ?
होइन। अब यो चाहिँ एउटा यस्तो प्रोसेस हो जुन प्रोसेस चाहिँ अब संविधान भएका व्यवस्थाहरूको लिगल टेस्ट हुने भनेको अदालतबाटै हो। त्यो कुरा स्वीकार हामी पनि स्वीकार गर्छौँ, हामी त कानुन विद्यार्थी पनि भएको कारणले यो कुरा स्वीकार गर्छौँ। अब यो कुन कोडबाट आयो, कस्तो अवस्थामा आयो, कुन ग्राउन्डमा आयो भन्ने कुरा हेर्न स्वाभाविक रूपमा यो कुरा हामीले हेर्नुपर्छ। अहिले जस्तो तपाईँ के कुरा एउटा हेर्न सक्नुहुन्छ भने अहिले संसदको विघटन भइसकेपछि पोलिटिकल पार्टीहरू जो हुनुहुन्छ उहाँहरूले के भन्दै हुनुहुन्छ भने अहिले चाहिँ सरकारको कदम गलत छ भनेर तपाईँहरूले चाहिँ हेर्दाखेरि अहिले अदालतमा जुन उहाँले धम्कीपूर्ण भाषाहरू बोल्नु भएको छ यो कुराले अदालतप्रति चाहिँ उहाँहरूले के गरिनु भएको छ हामीले हेर्नु जरुरी छ नि त। त्यो कारणले यो चाहिँ कसरी आयो भने पोलिटिकल बायसनेसको आधारमा चाहिँ यस्ता खालको एजेन्डाहरू पाइन्छ। त्यो कारणले त्यो सबै कुरालाई एड्रेस गर्नु देश त चल्न सक्दैन नि भनेको। अब अहिले त्यो अगाडि बढिसकेको अवस्थामा प्रधानमन्त्रीले आफ्नो काम गर्न सक्नुहुन्छ। जब त्यो विवादको निरूपण चाहिँ न्यायालयले गर्छ त्यसपछि कुरा स्टप हुन सक्ला। न्यायालयले त्यो कुरा आफ्नो धारणा राख्छ नि, त्यसपछि यो कानुनसम्म थियो कि विधिसम्म थियो कि थिएन भन्ने कुरा त्यति बेला हुनसक्छ। तर बाहिरबाट जुन प्रभाव पार्न खोजिन्छ यो प्रभावले चाहिँ खासमा अर्थ राख्दैन। यो चाहिँ के हो अहिले फेरि यो जुन तपाईँले भन्नुभएको छ यो इस्यु चाहिँ अटोमेटिकल्ली चाहिँ तपाईँको कानुनमा कहीँ अप्ठ्यारो पर्न आएको होइन। यसले चाहिँ किनभने यो प्रधानमन्त्रीलाई अहिले भएको संसदमा सरकार सञ्चालन गरेको दललाई अप्ठ्यारो पाल्ने उद्देश्यले मात्रै आएको हो, जसले कानुनमा के काम गरिरहेको छ उसले कानुनमा चाहिँ संविधान बनाउने काम गर्दाखेरि पनि यहाँ चाहिँ अब अरू अल्झन ल्याउनको लागि आएको हो। अहिले खास गरी हामीले अर्को महत्त्वपूर्ण कुरा के हेर्नुपर्छ भने अहिले सबैको ध्यान त्यो पोलिटिकल पार्टी होस्, पोलिटिकल पार्टीका नेताहरू जो किन होस्, अहिले के भइरहेको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ प्रमुख आयुक्त चाहिँ जो कोही अर्को आउँदैछ भन्ने हिसाबले चाहिँ यहाँ एकदम मान्छेहरू डराएको देखिन्छ। अब अहिले तपाईँले एउटा प्रश्न उठाउनुभयो, जेन्युन प्रश्न उठाउनुभयो, यसमा म एउटा अर्को कुरा राख्न चाहन्छु। यहाँ तपाईँले भन्नुभएको छ पोलिटिकल पार्टीको क्याडर्स मात्रै राख्यो भन्ने तपाईँले जुन कुरा गर्नुभएको छ मलाई त्यस्तो लाग्दैन। किन त्यस्तो लाग्दैन भने हामीले हाम्रो ऐनमा भएको स्पष्ट व्यवस्था के छ भने त्यहाँ नियुक्ति गर्दाखेरि तपाईँले संवैधानिक आयोगमा नियुक्ति गर्दाखेरि त्यो नियुक्तिमा के हुनुपर्छ भनेर स्पष्टसँग ऐनमा व्यवस्था गरेको छ। त्यो ऐनमा व्यवस्था गरेपछि तपाईँले आफ्नो मान्छे पर्यो आफ्नो मान्छे परेन भन्ने कुनै सरकार छैन। किनभने त्यसलाई चाहिँ तपाईँले कानुनले चिनिसकेपछि त्यो कानुनले अधिकार दिइसकेपछि चाहिँ त्यो काम गर्न कुनै पनि जो अधिकार प्राप्त व्यक्ति छ त्यो व्यक्तिले चाहिँ आफ्नो अधिकार प्रयोग गर्न सक्ने भएको हुनाले त्यो बाहिर रहेको कुरा एउटा भयो र कोर्टलाई बिचमा राखेर चाहिँ जुन पोलिटिक्स हुँदैछ यो पोलिटिक्सले चाहिँ संविधानलाई नै असर गर्ने देखिन्छ। हेर्नुहोस् अब किन भन्दाखेरि प्रधानमन्त्रीले एउटा एक्सन लिँदैन। अहिले तपाईँ हेर्नुहोस् त धमाधम चाहिँ प्रभाव चाहिँ भत्काउनेदेखि लिएर तपाईँको देशमा चाहिँ पब्लिकलाई चाहिँ अनावश्यक रूपमा पोलिटिकल पार्टी क्याडर्स उचालेर प्रधानमन्त्रीको विरुद्ध बोल्ने, राष्ट्रपति विरुद्ध बोल्ने र अनि पदको रूपमा चाहिँ जुन पदका चाहिँ झगडा भइरहेको छ यो पदको झगडाको लागि संविधान सिकाउनु त भएन नि। त्यो कारणले यस्ता कुराहरूमा चाहिँ आम नागरिकले बुझ्न जरुरी छ, तपाईँ मिडियाले बुझ्न जरुरी छ, जो हामी अभियन्ता छौँ सबैले बुझ्न जरुरी छ। यसरी मात्रै यो संविधान बचाउन सकिन्छ। होइन भने संविधान सबैलाई काउसु बनाइयो भने यो संविधान फेरि पनि रहनेवाला छैन। हस् रामरजी, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो अधिवक्ता रामहरि नेपाल र उहाँले प्रधानमन्त्रीको जुन संवैधानिक परिषदको बैठक आह्वान गर्ने र बैठकले विधि पद्धति र मापदण्ड अनुरूपै संवैधानिक अङ्गमा नियुक्त गर्ने व्यक्तिहरूको सिफारिस गरेर विधि सम्मत ढङ्गले नियुक्त गरेकोले यति बेला एउटा विधि सम्मत नियुक्ति छ र राज्यका संवैधानिक अङ्गहरूलाई बन्दी बनाउने र खाली बनाउने गर्न हुँदैन र यसलाई नियुक्ति गरेको कानुन सम्मत छ भन्नुभयो। तर यति बेला विरोधका स्वरहरू पनि उत्तिकै छन् र विरोधका बावजुद पनि जसरी संवैधानिक परिषदमा नियुक्ति गरेको छ यसले कालान्तरमा मुलुकमा पार्ने विभिन्न खालका प्रभाव र असर पनि निश्चय पनि रहन्छन् र यति बेला मुलुकको राजनीतिक फेरि तरलतातर्फ उन्मुख भइरहँदा यसले समाज र हाम्रो राजनीति र राज्य सञ्चालन प्रणालीमा कस्तो प्रभाव पार्छ। यति बेला विश्लेषक अरुण सुवेदी हामीसँग हुनुहुन्छ। अरुण सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यहाँ एउटा विश्लेषक पनि हुनुहुन्छ, यहाँले समाजका विभिन्न अवयव र राजनीतिक अवयवहरूलाई राम्रोसँग बुझ्नु भएको छ। यति बेला नेपालमा जसरी संवैधानिक परिषदको नियुक्तिलाई समेत लिएर नेकपाको एउटा समूह प्रचण्ड नेपाल समूहले आम हडताल आह्वान गरेको छ, विभिन्न विरोधहरू भएको छ, प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक सम्बन्धी अध्यादेशलाई नै संशोधन गरिदिनु भएको छ, यसले हाम्रो मुलुकको राजनीति कता जाँदैछ, समाज कता जाँदैछ? अब समाजभन्दा पनि अहिलेको तुरुन्तको राजनीतिक मुद्दा मात्रै यो हो। यसले दीर्घकालीन रूपमा कुनै समाजलाई एउटा दिशा दिने अथवा दीर्घकालीन राजनीतिक मुद्दाहरू स्थापित गर्ने तर्फको कुनै पनि प्रकारको त्यस्तो ठुलो स्पेक्ट्रमको मुद्दा होइन। यसलाई तुरुन्तका लागि जुन नेपाल कम्युनिस्ट पार्टी भित्रको खिचलो छ त्यो खिचलोले जुन पार्टी
अहिले अब फुटको वैधानिकीकरणलाई पर्खेर बसेको अवस्था छ र एकले अर्कोलाई प्रहार गर्ने र एकले अर्कोबाट प्रहार हुन नखोज्ने जुन अहिलेको ती दुईटा बीचको द्वन्द्व छ, त्यही द्वन्द्वको एउटा रूप मात्रै हो। त्यही द्वन्द्व अन्तर्गत अब यसै पनि संवैधानिक परिषदहरूमा चाहिँ पदाधिकारी नहुँदाको अप्ठ्यारो त थियो नै। संवैधानिक परिषद विहीन अवस्था राख्न पनि सक्ने अवस्था थिएन र त्यसलाई नियुक्ति गर्दाखेरि जब कम्युनिस्ट पार्टी नै फुटिसक्यो भने एक किसिमको रिकन्सिलिएसन नहुने अवस्था पनि थियो। यो आपतकालीन अवस्थामा प्रधानमन्त्रीले आफ्नो चाहिँ आफूलाई सहज हुने अवस्थाले कानुनी बाटो खोज्नुभयो। त्यो कानुनी बाटोबाट चाहिँ आफूहरूमाथि पनि कुनै प्रकारको न्यायिक अथवा अर्धन्यायिक प्रहार हुन सक्छ भन्ने आशंका, अहिले जुन तिक्तता बढेको छ र एकअर्कालाई ठेगान लगाउने परिस्थिति जुन निर्माण भएको छ नेपाल कम्युनिस्ट पार्टीका दुईटा समूह बीच, त्यो अवस्थामा अब चाहिँ आफूमाथि प्रहार हुन सक्ने सम्भावनाबाट अलिकति त्रस्त र ग्रस्त जस्तो पनि देखिन्छ माधव नेपाल र प्रचण्ड समूह। त्यसकारण यो चाहिँ स्वाभाविक द्वन्द्वको रूपमा मैले लिएको छु। यति हो, जनता र हामी जस्ताले चाहिँ दुःख पायौँ। अब यति बेला प्रधानमन्त्रीले आफ्ना मान्छे राखे भन्ने एक प्रकारको आरोप सुनिन्छ। हुन त त्यहाँ विधि प्रक्रिया ऐन कानुनलाई नै टेकिएको पनि देखिन्छ। सभामुखले जसरी फाइल फिर्ता गर्नुभयो, यो जसरी संसदीय सुनवाई समितिले सुनवाई नगरिकन नियुक्त हुन सक्दैन भन्ने विषयलाई पनि लिएर अब यसरी नियुक्त भएका आयुक्त, प्रमुख आयुक्तहरूले जुन संवैधानिक अङ्ग सरकारभन्दा छुट्टै स्वतन्त्र ढङ्गले काम गर्ने अङ्गको परिकल्पना गरेको छ संविधानले, उनीहरूले स्वतन्त्र, निष्पक्ष र निर्भीक भएर काम गर्ने वातावरण बन्ला यो विरोधका बीच नियुक्त आयुक्तहरूले? यसै पनि कम्युनिस्ट पार्टी एक हुँदाखेरि पनि यो परिस्थिति निर्माण भइ नै रहेको थियो। त्यसकारण नयाँ परिस्थिति मैले अहिले देखेको छैन। अब यसमा के जो नियुक्ति भएका छन् तीहरू योग्यता नपुगेका, कानुनले निर्धारण गरेको योग्यता नपुगेका मानिसहरू चाहिँ नियुक्ति भएका छैनन्। अब म यो प्रक्रिया सही भयो, विधिसम्मत भयो भएन भनेर जान्ने चाहिँ प्राविधिक रूपले निरूपण गर्ने विज्ञता भएको व्यक्ति चाहिँ पटक्कै होइन। तर पनि त्यो उनीहरूको जुन प्राविधिक योग्यता, कानुन सम्मत योग्यता थियो त्यो पुगेकै मान्छेहरू नै नियुक्ति भएका हुनुपर्छ। भएन भने अदालतमा अब चुनौतीहरू त आइ नै हाल्लान् होइन। अब उनीहरूले जे गर्ने निर्णयहरू छन् त्यो निर्णयहरू पनि त कानुन र विधिलाई नै टेकेर गर्नुपर्ने हुन्छ। राजनीतिक प्रतिशोधका आधारमा मात्रै त गरेर साध्य लाग्छ भन्ने मलाई लाग्दैन। तर पनि एउटा उखान छ, नगदका 9 दाउ सत्ताका 100 दाउ। सत्ताका 100 दाउमा संवैधानिक निकायहरू पनि उपयोग हुन्छन् भन्ने त्रास चाहिँ व्यापक रूपमा वर्तमान अब अहिले प्रधानमन्त्री केपी ओलीका विरोधीहरूमा देखियो। अब तपाईँ अलिकति यो जियो पोलिटिक्स र इन्टरनेसनल पोलिटिक्सको विषयमा दखल राख्ने व्यक्ति पनि हुनुहुन्छ। यति बेला नेपालको यो राजनीतिक अस्थिरता पैदा हुनुमा चाहिँ हाम्रो जुन भू राजनीति, छिमेकी सङ्घका विभिन्न खालका आयामहरू, भारतले विगतमा चाहिँ नेपालको पोलिटिक्समा माइक्रो म्यानेजमेन्टसम्म गर्थ्यो भन्ने विभिन्न टिक्का टिप्पणी, चर्चा, आलेखहरू पनि बाहिर आउने गरिरहँदा यो नेपालको चाहिँ आन्तरिक यो राजनीतिक तरलता, यो विवाद, संसद या भनौँ प्रतिनिधि सभाको विघटनमा अन्तर्राष्ट्रिय शक्तिको चलखेल कति देख्नुहुन्छ यहाँ? होइन, नेपाल जस्तो भू राजनीतिक र भू रणनीतिक संवेदनशीलता भएको मुलुकमा चलखेल हुन्छ। अमेरिकाले पनि आफ्नो स्वार्थ अनुसार नेपाललाई उपयोग गर्न र नेपालको सत्ता आफ्नो स्वार्थभन्दा बाहिर नजाओस् र यो क्षेत्रको आफ्नो रणनीतिक स्वार्थमा नेपालबाट कुनै न कुनै किसिमको सम्बोधन होस् भनेर उसले अपेक्षा राखेकै छ। त्यसै अनुरूप सम्बन्ध पनि उसले विस्तार गरेकै हो इतिहासमा। भारतको अब कमजोर कडीको रूपमा र जियोग्राफिकल्ली भारत जहिले पनि डिफेन्सिभ हुने जियोग्राफीमा नेपाल अवस्थिति भएको हुनाले र एउटै प्राकृतिक भूगोल, सांस्कृतिक भूगोल र आर्थिक भूगोल एउटै रहेको अवस्थामा भारत झन् अत्याधिक संवेदनशील भएर चाहिँ अगाडि आएर
लामो समयदेखि विगतमा हस्तक्षेपकारी भूमिका पनि निर्वाही गरेको हो। तर अन्तिम अध्यायमा आएर जुन चीनले पनि नेपालमा आफू डिफेन्सिभ मात्रै नभएर प्रोएक्टिभ रोलमा आयो, त्यसले गर्दाखेरि त्रिपक्षीय द्वन्द्व त नेपालमा स्थापितै छ। यो सत्य हो, यसबाट भागेर जाने ठाउँ छैन। यसलाई समायोजन गर्न हाम्रो राजनीतिक नेतृत्वले र कूटनीतिक नेतृत्वले अहिले सक्षम भइ नरहेको अवस्था छ। त्यसकारण हामीहरू कुनै पनि एउटा त्रासदीपूर्ण अवस्थामा जस्तो बर्मा जस्तो त्रासदीपूर्ण अवस्थामा प्रवेश गर्न पनि सक्छौँ, अथवा यसलाई समायोजन गरेर अथवा हाम्रा आकाशको अथवा भूमिका छिमेकीहरूले एक किसिमले हामीहरूलाई व्यवस्थापन गरिदिएर एउटा राम्रो बाटोमा पनि जान सक्छौँ। तर द्वन्द्व सघन छ। त्यो द्वन्द्वमा हामीहरूले अब परम्परागत रूपमा लिइआएको सन्तुलनको विदेश नीतिलाई लिन सक्ने अवस्था पटक्कै छैन। संसार भर्टिकल पोलराइजेसनको अध्यायमा प्रवेश गरेको बेला हामीले हाम्रो मुलुकलाई आवश्यक पर्ने आर्थिक फाइदा हुने र चाहिँ हाम्रो सबै आर्थिक स्वार्थ र अन्तर्राष्ट्रिय अरू अन्य स्वार्थहरू जोडिने हिसाबले आफ्नो यो विदेश नीतिलाई पनि परिमार्जन गर्नुपर्ने जरुरी छ। अस्ति मात्रै परिमार्जन गरेको विदेश नीतिको जुन डकुमेन्ट मैले पढेँ त्यसले यो संवेदनशीलतालाई सम्बोधन गर्ने अवस्था पटक्कै छैन। अब हेरौँ, अब यहाँले यो बर्माको विषय समायोजन गर्न सकेका छैन। अरुण सर, यहाँले यो बर्माको विषय पनि उठान गर्नुभयो। बर्मामा पनि यति बेला सैनिकको भएको छ, नेपालमा पनि हुन त भलै नेपाली सेनाले यो नियमित अभ्यासको क्रममा भनेको छ। बख्तरबन्द गाडीसहित चाहिँ आधुनिक हात हतियारले सुसज्जित गाडीहरूसहित जुन चक्रपथ परिक्रमा गरियो, कतै केपी ओलीको एउटा उन्माद बढिरहँदा यो चाहिँ एक प्रकारको नयाँ शक्तिको अभ्यास या सैनिक coup पो हुने हो कि भन्ने विभिन्न खालका संशय र आशंकाहरू पनि छन्। यसलाई चाहिँ के भन्नुहुन्छ यहाँले? त्यस्तो सम्भावना केही देख्नुहुन्छ यहाँले? नेपाली सेनाको इतिहास हेर्दाखेरि उसले जहिले पनि या त शाही सर्वोच्चता या त नागरिक सर्वोच्चतालाई स्वीकार नै गरेको अवस्था छ। शाही सर्वोच्चता र नागरिक सर्वोच्चताको कन्फ्लिक्ट हुँदा कुनै जमानामा शाही सर्वोच्चतालाई स्वीकार गरेको छ भने पछिल्लो अध्यायमा आएर नागरिक सर्वोच्चतालाई स्वीकार गरेको देखियो नेपाली सेनाले। नेपाली सेनाको इतिहासमा कहिले पनि आफैले पावर सिज गरेर कार्यकारी भूमिकामा अथवा राज्य सत्ता कब्जा गर्ने नेपाली सेनाको इतिहास आजसम्म रहेको छैन। जहाँसम्म तपाईँले अभ्यासको कुरा गर्नु हो, दिनमा अब यहाँ चाहिँ सेनाले कुनै पनि प्रकारका त्यस्ता अभ्यासहरू ट्राफिकको कारणले गर्नै सक्दैन। अब उसले त्यस्ता अभ्यासहरू गर्नु पर्यो भने त ट्राफिक नभएको समय त खोज्नु पर्यो। यो सामान्य विषयवस्तु हो। त्यसकारण मैले त्यसलाई चाहिँ ठुलो रूपमा त्यही बख्तरबन्द गाडी त्यो खिया लागुन्जेल सेनाको मुख्यालयमा राख्न अथवा कुनै बिजुली गारदमा राख्न ल्याइएका त होइनन्। तिनीहरूको नियमित रूपमा चाहिँ प्रयोग पनि भइराख्नुपर्छ। तिनीहरूलाई चाहिँ अब अभ्यासहरू पनि सेनाले गरिराख्नुपर्छ। त्यसकारण त्यसमा राति गरे उसले दिउँसो त गर्नै सक्दैन। त्यो अहिले काठमाडौँको ट्राफिकको अवस्थामा त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। यसलाई त्यत्रो ह्यु एन्ड क्राईको विषय र षड्यन्त्रकै थ्योरी अनुसार हेरेर यसलाई कता व्याख्या गर्नुपर्ने विषय मैले चाहिँ लिएको छैन। जहाँसम्म बर्माको प्रभाव नेपालमा पर्छ कि पर्दैन भन्ने कुरा हो, मैले आफ्नो नियमित भिडियो ब्लगमा पनि यो कुरा भनिसकेका छु। 1962मा जनरल नेभिनले सोसुको उनुलाई कु गरेपछि, दोस्रो पटक कु गरेपछि अनवरत रूपमा बर्मामा सेनाको चाहिँ सत्तामाथि कब्जा चलिरहेको छ। पछिल्लो अध्यायमा आङ सान सुकीले जुन एउटा प्रजातान्त्रिक अभ्यास गरेको भनिए तापनि वास्तवमा त्यो सेनासितको सहशासनै थियो। यसपालिको निर्वाचनबाट सेनाको शासन लगभग अन्त्य हुने सङ्केत आएपछि सेना फेरि पुनरागमन गर्ने महत्त्वाकांक्षा सेनामा पलाएको, ऐन मौकामा जियोपोलिटिकल कन्फ्लिक्ट पनि अगाडि बढेको, आङ सान सुकीलाई रोहिङ्गा इस्युले गर्दाखेरि पश्चिमले समर्थन नगरिरहेको अवस्था, यी सबै अवस्थाले गर्दाखेरि चीनले चाहिँ अन्डमान सागरमा आफ्नो सघन उपस्थितिको लागि बर्मालाई उपयोग गर्नलाई बर्माको सेनाको महत्त्वाकांक्षालाई उसले अगाडि उपयोग गरेको देखिन्छ। अब यसको प्रभाव चाहिँ नेपालमा यहाँले भनिरहँदा सेनालाई त्यसरी उपयोग गर्न त्यस किसिमले नेपालको परम्परागत सम्बन्ध भारत र अमेरिकासित सैन्य सम्बन्ध रहेको,
चीनसित चाहिँ औपचारिक मात्रै सैन्य सम्बन्ध भएको हुनाले त्यो अवस्था दुईटा प्रजातान्त्रिक मुलुकले तुरुन्त नल्याइहाल्लान् कि भन्ने एउटा अपेक्षा हो। तर नेपालको पोलिटिकल लिडरसिप चाहिँ यसको विलोममा गयो भने वैकल्पिक व्यवस्थापनका माध्यमहरू पनि हुन सक्दैनन् भनेर भन्न पनि सकिन्न। हस्, यहाँले यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्लेषक अरुण कुमार सुवेदी। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र अहिले भने एउटा ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामी संवैधानिक अङ्गमा नियुक्ति भन्ने विषयमा केन्द्रित छौँ र विशेष गरी संवैधानिक परिषदको बैठक सम्बन्धी अध्यादेश जारी गर्दै 3 जनाले बैठकमा सहभागी भए पुग्ने व्यवस्था सहित यति बेला संवैधानिक परिषदमा नियुक्तिको लागि सिफारिसपछि आज राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक अङ्गका प्रमुख आयुक्त र आयुक्तहरूलाई शपथ ग्रहण गराउनु भएको छ। यो शपथ ग्रहण गराइरहँदा यति बेला संविधान सम्बद्ध छ छैन भन्ने विवाद भएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला प्रतिनिधि सभा विघटन गरेको विषयमा सर्वोच्च अदालतमा मुद्दा जारी रहँदा या भनौँ बहस पैरवी भइरहँदा पुनः यस विषयमा पनि रिटहरू दायर भएका छन्। त्यति मात्र होइन, संवैधानिक परिषदमा जसरी बैठककै विषयमा विरोध भएको थियो र संवैधानिक अङ्गमा यति बेला नियुक्तिको विषयमा पनि विरोध भएको छ र नेकपाको एउटा घटक या भनौँ एउटा समूह प्रचण्ड नेपाल समूहले भोलि यही विषयलाई लिएर आम हडताल गर्ने भनेर पत्रकार सम्मेलन समेत गरिसकेको छ। अब यस्तो अवस्थामा विरोधका बीच नियुक्त भएका संवैधानिक अङ्गका प्रमुख र आयुक्तहरूले कसरी काम गर्लान् भन्ने विषय पनि यति बेला तटकारो बनेको छ। सँगसँगै सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक अङ्गमा नियुक्तिको विषयमा जसरी संसदीय सुनवाईको लागि सिफारिस गरिएको थियो त्यो सिफारिसको सक्लै पत्र पनि फिर्ता गरिदिएका छन् र यो विषयमा पनि विगतका अभ्यास र प्रचलन के थिए यति बेला भने उन्सारी घरती पूर्व सभामुख हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर कुराकानी गर्ने क्रममा छौँ र यति बेला पूर्व सभामुख उन्सारी घरती हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। पूर्व सभामुखज्यू, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हामीलाई सुन्दै हुनुहुन्छ यहाँले? हजुर, मैले सुनिराखेको छु। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हजुर, धन्यवाद छ। यति बेला संवैधानिक अङ्गहरूमा नियुक्ति भएको छ। हुन त संवैधानिक परिषदको बैठकदेखि नै विवाद थियो, यहाँहरूको विरोध पनि थियो। सभामुखले समेत संसदीय सुनवाई बिना नियुक्ति हुन सक्दैन भन्दै सक्लै पत्रहरू फिर्ता पठाइदिनु भएको छ। विगतमा हाम्रो संसदीय सुनवाई र संवैधानिक अङ्गमा नियुक्तिको अभ्यास र परम्परा के थियो, अलिकति जानकारी गराउनुहोस् न। हजुर, विगतको परम्पराको कुरा नै भएन। हामीसँग एकदम संविधानको धारा 292 लिखितै जिउँदै संविधान हामीसँग छ, जस अन्तर्गत धारा 292 अन्तर्गत संसदीय सुनवाई सम्बन्धी व्यवस्था गरिएको छ र त्यसमा व्यवस्था गरिए बमोजिम नियुक्ति भन्दा अगाडि संसदीय सुनवाईको जे व्यवस्था थियो त्यो चाहिँ बाध्यकारी नै छ। यहाँले जसरी यो बाध्यकारी व्यवस्था भन्नुभएको छ, तर यति बेला त संवैधानिक अङ्गहरूमा नियुक्त भइसकेका छन् प्रमुख आयुक्तदेखि आयुक्तहरू। त्यहाँ यदि संसदीय सुनवाई समितिले सुनवाई गरेन भने 45 दिनभित्र स्वतः नियुक्त हुने भन्ने व्यवस्था पनि छ नि? होइन, त्यो त के हो भने यदि सुनवाईको लागि सबै प्रक्रिया पुगेर कमिटीमै गइसक्यो र कमिटीले चाहिँ त्यसलाई चाहिँ सुनवाई गरेन या सुनवाई गर्दा गर्दै 45 दिन नागिहाल्यो भनेपछि को सवाल हो। तर यो त संसदीय सुनवाईमा गएकै छैन। संसदीय सुनवाईमा नगएपछि यो चाहिँ अब सुनवाईको क्रममा कुनै प्रक्रिया नै चलेको मानिँदैन। कुनै प्रक्रिया नै नचलेर स्वतः 45 दिन भन्ने चाहिँ यो चाहिँ अर्थ हुँदैन। त्यसैले संविधानको बाध्यकारी व्यवस्था अनुसार चाहिँ संसदीय सुनवाईमा यो जानै पर्छ। यो नगएको हुनाले
यो चाहिँ जसरी चाहिँ आज शपथ भयो यो अवैधानिक हो। यहाँले भन्नुभयो 45 दिनको व्यवस्था भनेको के हो भने यदि संवैधानिक परिषदले सिफारिस गरेपछि संसदीय सुनवाई समितिमा पुग्यो तर सुनवाई समितिले विलम्ब गर्यो, ढिलाइ गर्यो, प्रक्रिया त्यहाँ फाइल प्रवेश गरेर सुनवाई प्रारम्भ भएपछि 45 दिनभित्र चाहिँ नियुक्ति हुन्छ सो त भन्ने व्यवस्था हो। यो व्यवस्थालाई यहाँले छलियो भनिरहँदा, अवैध भनिरहँदा, अवैध संवैधानिक छैन भनिरहँदा यति बेला उहाँहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेर कार्यभार जिम्मेवारी समेत सम्हाल्नु भएको छ। अब यसलाई के भन्ने, कसरी लिने? यो त एकदमै अवैधानिक कुरा हो। संविधान बमोजिम छैन। संविधानमा जसरी चाहिँ व्यवस्था गरिएको छ, संविधानलाई काट्ने कानुन हुँदैन, नियम कार्यविधि हुँदैन। संविधानले प्रष्ट गरेको व्यवस्थाको चाहिँ संविधानै सबभन्दा हाम्रो चाहिँ माथि रहेको व्यवस्था हो। त्यसैले गर्दाखेरि संविधानमा नियुक्ति हुनुभन्दा पहिले जसरी चाहिँ सुनवाईको व्यवस्था गरेको छ, सुनवाई हुनै पर्छ र सुनवाई हुनुपर्छ भन्ने व्यवस्था चाहिँ संविधानमा लेखिसकेपछि त्यो बाध्यकारी व्यवस्था हो। र आजको दिनमा चाहिँ जसरी संसदीय सुनवाई समिति अब चाहिँ प्रतिनिधि सभा विघटन भनेर प्रधानमन्त्रीज्यूले जब चाहिँ राष्ट्रपतिज्यूलाई सिफारिस गर्नुभयो र राष्ट्रपतिज्यूले प्रमाणीकरण गरेर राजपत्रमा आइसकेको अवस्थामा सुनवाई समितिको प्रक्रिया चलाउनुको निम्ति त सुनवाई समिति छैन। सुनवाई समिति नभइसकेपछि हाम्रो सम्माननीय सभामुखज्यूले चाहिँ यो पत्रको चाहिँ सबैलाई फिर्ता पठाइसक्नु भएको छ। त्यसैले यस्तो अवस्थामा जबरजस्ती चाहिँ यो जसरी चाहिँ नियुक्ति गरिएको छ, जसरी त्यहाँनिर शपथ ग्रहण गरिएको छ, त्यो चाहिँ एकदमै अवैधानिक कुरा हो। यो संविधान बमोजिम छैन, नियम कानुन बमोजिम छैन र जसरी चाहिँ यो चाहिँ आज चाहिँ नाटक जस्तै गरियो, यस कुराले चाहिँ त्यसलाई ठुलो क्षति पुग्छ। यहाँ पूर्व सभामुखको रूपमा काम गरिसक्नु भएको छ, जिम्मेवारी सम्हाल्नु भएको छ, यहाँसँग अनुभव पनि धेरै छन् र यहाँ लामो समयदेखि राजनीतिमा सक्रिय एउटा शालीन नेतृत्वको रूपमा स्थापित पनि हुनुहुन्छ। यहाँको यो संविधान निर्माणमा ठुलै योगदान पनि छ र यहाँ एउटा पूर्व सभामुखको हैसियतमा हुनुहुन्छ। यति बेला के पनि टिप्पणी गरिएको छ भने केही अधिवक्ताहरूले, केही विश्लेषकहरूले यो त जसरी फाइल फिर्ता पठाउनु भयो सभामुख अग्निप्रसाद सापकोटाले, यो त उहाँलाई अधिकारै छैन, उहाँलाई त यदि हाउस चलेको अवस्थामा मात्रै त्यो अधिकार थियो भन्ने प्रधानमन्त्रीका सल्लाहकार, जो कानुनी सल्लाहकार, विज्ञहरू लगायतले भनिरहेका छन् नि। आजको दिनमा चाहिँ जसरी प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा विघटनको घोषणा गर्नुभएको छ, यो स्थितिमा हेर्दाखेरि प्रतिनिधि सभा छैन भनेर यदि हामीले व्याख्या गर्यौँ भने पनि अर्को चुनावको उम्मेदवारहरूले नोमिनेसन नगर्दासम्म सभामुख हुनुहुन्छ, सभामुख चाहिँ हुँदै हुनुहुन्छ। र जसरी चाहिँ सङ्घीय संसदको 2वटा सभाहरू छ, यो 2वटा सभाहरूको सभामुख जो हुनुहुन्छ, सभामुख चाहिँ उहाँ चाहिँ यो सङ्घीय संसदकै प्रथम या उहाँ चाहिँ सबैभन्दा ठुलो जिम्मेवार व्यक्तित्व हो। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने आजको दिनमा प्रतिनिधि सभा नभए पनि सभामुख हुँदै हुनुहुन्छ र प्रतिनिधि सभाले गर्ने काम कारबाहीहरूको बारेमा जे कुराहरू आउँछ उहाँले आफ्नो फैसला गर्न सक्नुहुन्छ। उहाँलाई चाहिँ यो संविधानले दिएको अधिकार हो र संविधानको अधिकार बमोजिम उहाँले चाहिँ आफ्नो चाहिँ सदन या सभा चलाउनुको निम्ति जे चाहिँ नियमहरूमा व्यवस्था गर्नुभएको छ त्यसको व्याख्या गर्ने, अन्तिम व्याख्या गर्ने अधिकार पनि उहाँलाई छ। त्यो अधिकार बमोजिम जसरी चाहिँ आज संसदीय सुनवाई समिति आज हाउसमा चाहिँ नभइराखेको अवस्थामा कहाँ गएर सुनवाई गर्ने त भन्ने सङ्कट आइलाग्यो। त्यो आइलागेपछि उहाँले जसरी चाहिँ आज डिसिजन गर्नुभयो, यहाँ सुनवाई समिति छैन, सुनवाई समिति नभएको हुनाले आज चाहिँ सभामुख हुनुहुन्छ। त्यसैले सभामुखले चाहिँ आफ्नो के अधिकार थियो त्यो अधिकार प्रयोग गरेर फिर्ता गर्नुभयो, यो उपयुक्त निर्णय हो र उहाँले फिर्ता गर्नै पर्थ्यो। अर्को विकल्प थिएन र अर्को विकल्प नहुँदाको बखतमा उहाँले जे निर्णय गर्नुभयो त्यो सही गर्नुभयो। अब यहाँले भने जस्तै यो अवैध हो, अवैधानिक हो भनिरहेका छन् नेकपाको एउटा समूह, प्रचण्ड माधव नेपाल समूहले भोलि आम हडताल पनि गरेको छ। तपाईँ पूर्व सभामुखको हैसियतमा हुनुहुन्छ यति बेला, हुन त ती दलसँग तपाईँको कुनै आबद्धता रहेको छ यति बेला। अब यो अवैधानिक नियुक्ति भनिरहँदा यसको उपचार पद्धति के त? अनि यो त स्वतः हामी चाहिँ संविधानमा फर्किनुपर्छ।
आज संविधानमाथि जसरी चाहिँ हमला भएको छ, संविधानमा नभएको व्यवस्था लाई जसरी चाहिँ उहाँहरूले आफ्नो चाहिँ सर्वाधिकार छ भनेर सर्वसत्तावादी एउटा मानसिकता र कोणबाट जसरी प्रतिनिधि सभा उहाँले विघटनको त्यो घोषणा गर्नुभएको छ, सबभन्दा पहिले त यही नै सच्याउनु पर्यो र संसद पुनर्स्थापना हुनु पर्यो र विधि विधानद्वारा चलेको देशलाई विधि विधानमै फर्काउनु पर्यो, नम्बर 1 कुरा। दोस्रो कुरा, यस्ता किसिमका नाटकहरू भन्ने भन्दा पनि जो चाहिँ आज चाहिँ नियुक्ति भएर जानुभयो उहाँहरूप्रति मेरो कुनै पूर्वाग्रह छैन। कुनै पनि नेपाली नागरिक योग्य हुन सक्छ यसको लागि। उहाँहरूलाई अपमानित र विवादित भन्ने भन्दा पनि भोलि नियम कानुन बमोजिम नै उहाँहरूलाई संसदीय सुनवाई जो चाहिँ संविधानको धारा 292 मा बकायदा व्यवस्था छ, यो चाहिँ प्रक्रिया पनि पूरा गरेर उहाँहरूलाई नियुक्ति दिँदाखेरि देशलाई चाहिँ एकदमै राम्रो दिशामा हामी लम्काउन सक्छौँ। यस विषयमा चाहिँ स्वयं प्रधानमन्त्रीजी जिम्मेवार हुनुपर्छ, उहाँले आफ्नो कर्तव्य पालन गर्नुपर्छ। सारा जनतालाई चाहिँ नेपाललाई, जनतालाई, राजनीतिक दलहरूलाई चाहिँ एउटा चाहिँ विधि विधान भएको देशमा चाहिँ विधि विधान बमोजिम जाने चाहिँ एउटा प्रकारको गाइडलाइन जे गर्नु पर्थ्यो, आज चाहिँ प्रधानमन्त्रीज्यूले यो चाहिँ गल्ती गरिरहनु भएको हुनाले उहाँले आफ्नो गल्ती सच्याउनु पर्यो। यहाँले यो भनिरहँदा संविधानलाई ट्र्याकमा ल्याउनु पर्यो, संविधानको एउटा हत्या भयो, संविधानमाथि चाहिँ एउटा कुठाराघात भयो भनिरहँदा, यो असंवैधानिक छ भनिरहँदा पुनः प्रतिनिधि सभा पुनर्स्थापना भएर सायद यो सुनवाई हुने सम्भावना त नहरन सक्ला। उहाँहरू यदि संवैधानिक निकायमा, संवैधानिक अङ्गमा नियुक्त भइसकेका व्यक्तिहरूको विषयमा अब यहाँले अवैध भनिरहँदा कसरी चाहिँ यसलाई वैध बनाउन सकिन्छ? अब त बाटो त उपाय त केही पनि छैन होला, उहाँहरूले त जिम्मेवारी सम्हालेर काम गरिसक्नु भएको छ। कानुनमा हामीले अध्यादेशको विषय पनि हेर्दा अध्यादेशलाई खारिज गर्न सकिन्छ बरु आउने संसदले, तर नियुक्ति त बदर हुने व्यवस्था छैन। मैले के भन्छु भने सर्वप्रथम त यहाँ चाहिँ अब जसरी चाहिँ आज चाहिँ नियुक्ति भएको छ, यो नियुक्ति चाहिँ जबरजस्त कानुन विपरीत, संविधान विपरीत गरिएको छ र कानुन विपरीत, संविधान विपरीत नेपाली नागरिक कुनै पनि, उहाँहरूलाई मात्रै भन्दिनँ मैले, कुनै पनि नागरिकलाई चाहिँ त्यसरी चाहिँ जे चाहिँ नियुक्ति गरियो त्यो अवैधानिक नै हो। सो त यो खारेज हुन्छ। भोलिको दिनमा चाहिँ हामीले संविधानको बाटो पछ्याउँदै जाँदा, हामीले चाहिँ विधि विधान मान्दै जाँदा, हामीले चाहिँ हाम्रो देशको ऐन कानुनलाई चाहिँ कार्यान्वयन गर्दै जाँदा यो त स्वतः रद्द हुन्छ नि। कुन विधि र प्रक्रिया मार्फत रद्द हुन्छ? यहाँले रद्द हुन सक्छ, रद्द हुन्छ कानुनी कसीमा, यो अवैध छ भनिरहँदा रद्द गर्नु पर्यो या भनौँ यसलाई चाहिँ पुनः स्थगित गर्नु पर्यो या भनौँ यसलाई अवैध ठहर गर्नु पर्यो, घोषित गर्नु पर्यो भने कुन विधि र प्रक्रियाबाट गर्ने? होइन, आजै पनि यो चाहिँ हिजोको दिनमा चाहिँ रिट त्यहाँ चाहिँ दायर भइसकेको छ होइन। यहाँ चाहिँ अब यहाँहरूलाई थाहा पनि होला, अदालतमा चाहिँ यो एजेन्डा सम्बन्धी प्रवेश हुँदाहुँदै पनि प्रधानमन्त्रीज्यूले यसलाई कुनै पनि वास्ता नगरी उहाँ जसरी अगाडि सरासर बन्नुभयो, अदालतले पनि केही बोल्ला होइन, एउटा कुरा। अर्को कुरा चाहिँ यहाँ त सभामुखज्यूले चाहिँ जे पत्र फिर्ता पठाउनु भएको छ त्यसलाई पनि लट्याइएको छ नि त। यसको विषयमा पनि केही छलफल होला होइन, यसको पनि केही प्रक्रियाहरू होला। विगतमा यसले लिएको प्रक्रियाको नजिरहरू पनि छन्, यी नजिरहरूलाई पनि फर्केर हेरिएला, त्यसमा व्याख्या गरिएला, बहस गरिएला। त्यसैले मलाई के लाग्छ भनेपछि उहाँले आज जे गर्नुभयो, जसले चाहिँ नियुक्ति पाउनुभयो, उहाँहरूको दोष गुणको कुरा भन्ने भन्दा पनि प्रधानमन्त्रीज्यूले जसरी चाहिँ संविधानमाथि यसरी आक्रमण गर्नुभयो र संविधानलाई चाहिँ जसरी चाहिँ उहाँले फेल गर्दै हुनुहुन्छ, यसले चाहिँ समग्र सिस्टममाथि या लोकतन्त्रमाथि नै जे चाहिँ यहाँ चाहिँ आक्रमण भइराखेको छ यस कुरालाई देखाउँदछ, दर्शाउँदछ। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भनेपछि आज चाहिँ हामी चाहिँ कुबाटोमा छौँ होइन। हामी चाहिँ वैधानिक बाटोमा छैनौँ, संवैधानिक बाटोमा छैनौँ, हामी चाहिँ असंवैधानिक बाटोमा छौँ। प्रधानमन्त्रीज्यूले त्यसलाई चाहिँ विधि विधानभन्दा विपरीत बाटोमा अगाडि बढाइराख्नु भएको छ। त्यसैले गर्दाखेरि यो कदमै सच्चिनुपर्छ। यो सच्चिनुको लागि हामीले चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ। संसद पुनर्स्थापना भइसकेपछि यी सबै प्रक्रियाहरूमा चाहिँ हामीले जहाँ जहाँ अगाडि बढाएका छौँ प्रक्रिया, त्यो बमोजिम आफ्नो प्रक्रिया टुङ्गाएर नयाँ चाहिँ एउटा प्रक्रियाद्वारा चाहिँ उहाँहरू या नेपाली नागरिक कुनैले पनि यो देशको कुनै पनि जिम्मा चाहिँ सम्हाल्न सक्नुहुन्छ, त्यो सम्हाल्ने दिशामा हामी जानुपर्छ। हस्, व्यस्तताको बावजुद पनि यो महत्त्वपूर्ण समय दिनुभयो र यो महत्त्वपूर्ण
कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो पूर्व सभामुख वंशरी घरती र उहाँले भने यति बेला विधि प्रक्रिया विपरीत संवैधानिक अङ्गमा भएको नियुक्तिको विषयमा प्रश्न उठाउनै पर्छ र संसदीय सुनवाई बिना कुनै पनि हालतमा संवैधानिक अङ्गहरूमा नियुक्तिको परिकल्पना संविधानले गरेको छैन र यो अवैध नियुक्तिको विषयमा पुनः सुनवाई हुनुपर्छ। व्यक्तिका विषयमा को कहाँ नियुक्त भए भन्ने टिक्का टिप्पणी भन्दा पनि प्रधानमन्त्रीको कदम सच्याउनुपर्छ भन्ने उहाँको आग्रह थियो। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले संवैधानिक अङ्गमा नियुक्ति भन्ने विषयमा केन्द्रित रह्यौँ। विशेष गरी यति बेला संवैधानिक परिषदको बैठकले सिफारिस गरेका व्यक्तिहरू यति बेला मुलुकको संवैधानिक अङ्गमा प्रमुख आयुक्तदेखि आयुक्तहरू नियुक्त भएका छन्। संवैधानिक अङ्ग भनेको सरकार या कार्यपालिकाले गरेका विभिन्न गल्ती कमी कमजोरी छन् भने त्यस विरुद्ध परेका उजुरीमाथि निष्पक्ष छानबिन गर्ने स्वतन्त्र निकाय हो। तर यति बेला कार्यपालिकाको छाया संवैधानिक अङ्गहरूमा पर्ने हो र कार्यपालिकाले विभिन्न राजनीतिक प्रभाव दबाव प्रलोभन र आश्वासनमा आफू अनुकूलका मान्छेहरू भर्ती गर्ने हो भने निश्चय पनि त्यसले स्वतन्त्रतापूर्वक काम गर्ने हैसियत गुमाउँछ भने एउटा राज्य र नागरिकले पनि जे सोचेका हुन्छन् संवैधानिक अङ्गप्रति जे न्यायको अपेक्षा गरेका हुन्छन् त्यो नहुन सक्छ। यति बेला संवैधानिक अङ्गहरूमा यो नियुक्ति भइरहँदा यसले विवादको विषय धारण गरेको छ। यद्यपि जहाँ जसरी नियुक्त भए पनि राजनीतिक विवाद यति बेला जारी रहे पनि नियुक्त भएका व्यक्तिहरू जो प्रमुख आयुक्तहरू हुनुहुन्छ उहाँहरूले भने निष्पक्ष भएर विधि कानुन सम्मत काम गर्नु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ।